नेपाल चीन दौते सम्बन्ध 65 औं वसन्तमा प्रवेश गरिरहेको छ। तथापि नेपाल चीन बीचमा सांस्कृतिक तथा ऐतिहासिक सम्बन्ध भने हजारौं वर्ष पुरानो हो। छिमेकी राष्ट्रको नाताले नेपाल र चीन देश बन्नुभन्दा अगाडि भूखण्ड मात्रै हुँदा देखिकै हो। 13 औं शताब्दीमा राष्ट्रिय विभूति कलाकार अरनिकोले चीनमा 8 वर्ष लगाएर बनाउनु भएको स्तूपाले पनि नेपाल र चीन बीचमा सांस्कृतिक एवं धार्मिक आस्थाको सम्बन्ध गाँस्यो। तथापि नेपाल चीन बीचमा सन् 1955 अगस्त 1 मा मात्रै औपचारिक रूपमा सम्बन्ध स्थापना भएको हो। कलाकार अरनिकोलाई पनि 700 वर्षपछि तत्कालीन नेपाल सरकारले राष्ट्रिय विभूतिको घोषणा गर्यो। त्यो बेला उनले त्यहाँ 8 वर्ष लगाएर एउटा ठुलो स्तूप जस्तै हामीहरूको यहाँको स्वयम्भू चैत्य एउटा बौद्धनाथको चैत्य भनेर चाहिँ त्यहाँ पनि एउटा चैत्य बनाउनु लागेको थियो। त्यहाँको त्यो बेलाका कुबलाई खाँ भने त्यहाँको सम्राट चाहिँ उनले बनाउनु लागेको थियो। त्यो नेपालकै कलाकार अरनिकोले बनाएको हो। त्यो कलाकारले अरनिको बनाएको त्यो स्वेटी चैत्य नि त्यो नेपाल र चिनको त्यो बेलाको 13 औं शताब्दीमा सबभन्दा यो लिखित प्रमाणिक आधिकारिक त्यो दुई देशको बिचको यो सांस्कृतिक र सम्बन्ध र मित्रताको सम्बन्ध अनि भनौँ कि त्यो बेलाको दौटी सम्बन्ध नै भनौँ न के भयो होइन त्यो टाइपको त्यो थियो। त्यसैको विकसित क्रममा पछि आएर चीन पनि जनवादी गणतन्त्र चीनमा चाहिँ डेभलप भयो होइन नेपालमा पनि तपाईँको त्यो तपाईँको त्यो बेलाको जुन एउटा राणाहरूको चाहिँ अटोक्रासी थियो त्यसलाई चाहिँ फालेर एउटा डेमोक्रेसी आयो होइन त्यसैले दुवैले प्रगति गरिराखेको थियो। त्यही बेला पञ्चशीलको आधारमा जुन तपाईँको नेपाल र चिनको बिचमा जुन एउटा पञ्चशीलको आधारमा सम्झौता भयो राम्रो भयो त्यति एउटा डेभलपमेन्ट जुन त्यसको विकासक्रम डेभलपमेन्टमा जुन भइराखेको छ। विभूति अरनिको पश्चात नेपाल र चीन बीचमा जनस्तरमा सम्बन्ध विस्तार एवं विकास गर्ने प्रमुख व्यक्तित्व हुनुहुन्छ संस्कृतिविद सत्यमोहन जोशी। सन् 1956 धर्मोदय सभाले 4 औं विश्व बौद्ध सम्मेलन नेपालमा गरेको थियो जसमार्फत जोशीले चीनसँगको सांस्कृतिक वास्तुकला र अरनिको विषयमा अध्ययन अनुसन्धानको लागि मौका मिलेको थियो। तत्पश्चात चीनमा नेपाली भाषाको प्रशिक्षण गर्ने काम जोशीले गर्नुभएको थियो। उहाँ भन्नुहुन्छ अहिले पनि चीनको बेजिङमा जुन नेपाली भाषाको कार्यक्रम चलिरहेको छ समाचारहरू प्रकाशन भइरहेको छ। सन् 1966 हामीले फर्स्ट ब्याचको स्थापना गरेका थियौँ यो हेर्दा म सन्तुष्ट छु। मैले आफैले पनि त्यो चीनमा बस्दाखेरि म आफै पनि चीनमा गएर चिनिया विद्यार्थीहरूलाई त्यो नेपाली भाषा सिकाएर तिनीहरूलाई वेल ट्रेन गरेर तालिम सालिम दिएर यो अहिलेको जुन पेकिङमा नेपाली विभाग जुन उनीहरूले दिनदिनै जुन खबर दिने कार्यक्रम चलाइराखेको छ त्यो फर्स्ट ब्याच भन्दाखेरि 1966 1966 त्यो फर्स्ट ब्याचमा चाहिँ म आफैले पनि त्यहाँ गएर सुरु गरेको काम हो सिकाएको है त्यसैको अहिले त्यो डेभलपमेन्ट गरेर उनले कार्यक्रम चलाइराखेको छ सबभन्दा सन्तोष त मैले लागेको छ। त्यसै सञ्चारको माध्यमबाट पनि दुई देशको बिचमा यारी नजिक आइराखेको छ। प्रत्येक दिन तपाईँको चिनियाहरूले विद्यार्थीहरूले नेपालीमा समाचार दिन्छ त्योभन्दा खुसी कुरा अर्को भएन एउटा कुरा त्यो हो। जोशीकै सल्लाहमा ललितपुर महानगरपालिकामा अरनिको मूर्ति राखिएको छ। त्यसो त जोशीले अरनिको बारेमा नेपाल भाषामा ऐतिहासिक महाकाव्य लेख्नु भएको छ जसलाई विद्वान दामोदर शर्माले अङ्ग्रेजीमा अनुवाद गर्न लगाउनु भएको छ भने ललितपुर महानगरपालिकाले छिट्टै प्रकाशन गर्न लागिरहेको छ। जोशी बताउनुहुन्छ योभन्दा खुसीको कुरा के हुन्छ सबै विस्तृत कुरा थाहा पाउन यो महाकाव्य हेर्न उहाँले सुझाव दिनुभएको छ। अहिले हालसालै अहिले यो ललितपुरको मेट्रोपोलिटन सिटी ललितपुरको महानगरपालिकाले जुन छ उनले मेरो एउटा किताब निकाल्न लागेको छ। त्यो किताब के भने त्यो ललितपुर मेट्रोपोलिटन सिटीले मैले आफैले पनि उनीहरूलाई सुझाव दिएँ हरेक गरेँ अहिले उनीहरूले अर्निकोको एउटा ठुलो शालिक लाइफ साइजको शालिक स्ट्याचु ब्रोन्जको त्यो अहिले उनीहरूको आफ्नै कम्पाउन्डमा अर्निकोलाई राखेर द्याट इज अ सिम्बल अफ फ्रेन्डसिप बिट्विन नेपाल एन्ड चाइनाको रूपमा र ट्रेडिसनल कल्चरल टाइज कसरी विकसित भयो त्यसको सिम्बोलिक रूपमा त्यो स्ट्याचु नै राखेको छ। ती कलाकार अरनिकोलाई लिएर मैले एउटा महाकाव्य लेखेँ मेरो आफ्नो मातृभाषा नेपाल भाषा नेवारी भाषामा होइन अब त्यो लेखेँ अब त्यसैलाई यति बेला त्यो मेरो छोरोले पनि त्यो अनुवाद गर्यो त्यसलाई नेपालीमा अङ्ग्रेजीमा अनुवाद गर्यो त्यो आफ्नो ठाउँमा छ तर एकजना विद्वान दामोदर शर्माले त्यो मेरो त्यो जुन किताब छ तपाईँको अङ्ग्रेजीमा पुरा अनुवाद गर्न लगाएर अहिले यो
ललितपुर मेट्रोपोलिटन सिटीले मेरो शतवार्षिकी उत्सव मनाउने क्रममा उसले यो किताब निकाल्न आएको चाहिँ किताब यही हो यो चाहिँ छिटै आउने भइरहेको योभन्दा ठुलो कुरा म के गरौँ यसरी परम्परागत रूपमा नेपाल र चीन बीचमा सांस्कृतिक धार्मिक र ऐतिहासिक सम्बन्ध रहिआएको छ पछिल्लो समय चिनिया राष्ट्रपति सी जिनपिङले 23 वर्षपछि गर्नुभएको नेपालको राजकीय भ्रमण र यसअघि नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको ऐतिहासिक चीनको राजकीय भ्रमणले नेपाल चीन बीचको सौहार्दता र सम्बन्ध थप नयाँ उचाइमा पुर्याएको छ विगतमा कला संस्कृति र धर्म दर्शनले उचाइमा पुर्याएको दुई देश बीचको यो जनस्तरको सम्बन्धलाई निरन्तर राख्न जरुरी छ क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर सपना थामी काठमाडौँ